नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौं, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौं। संविधान सभाको संवैधानिक समितिले आफ्नो प्रतिवेदन संविधान सभाको अध्यक्षलाई बुझाएको छ। लामो समय लाग्यो, यति काम गर्नको लागि पनि चान्चुन 1.5 महिना लाग्यो र प्रतिवेदन त्यस्तो बुझाइएको छ। संविधान सभाको अध्यक्षलाई त्यो प्रतिवेदनमा खास त्यस्तो केही सहमति पनि रहेको छैन र पनि संवैधानिक समितिले यो प्रतिवेदन बुझायो भनेर खुसी मनाइएको छ र यो संविधान सभालाई बुझाइएको प्रतिवेदनपछि अब बाटो खुल्यो भनेर प्रतिक्रिया आएको छ। संवैधानिक समितिले जस्तो छ जे छलफल भएको थियो त्यही कुरालाई प्रतिवेदनको रूपमा संविधान सभालाई बुझाएको छ। त्यो प्रतिवेदनमा खास सहमति केही पनि भएको छैन। खासमा संवैधानिक समितिले सहमति गरेर एउटा प्रतिवेदन बुझाउनु पर्ने थियो। त्यो सहमतिको दस्तावेज हुन सक्थ्यो र त्यसले संवैधान सभालाई महत्त्वपूर्ण योगदान पनि दिन सक्ने थियो। तर संवैधानिक समितिले त्यस्तो प्रतिवेदन बुझायो जुन प्रतिवेदनमा केही पनि लेखिएको छैन। खासमा हामीले यस्तो छलफल गर्यौं, हामीले यति विषयमा छलफल गर्यौं, यति विषयमा सहमति हुन सकेन भन्ने कुरा उल्लेख गरेर तयार पारिएको प्रतिवेदनले अब संविधान सभालाई के मद्दत गर्न सक्छ होला? आज हामी मूलतः यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौं। कार्यक्रमको सुरुवातमा यही प्रतिवेदन डाक्टर बाबुराम भट्टराई जो संवैधानिक समितिको सभापति छन् उनले संविधान सभाको अध्यक्षलाई बुझाएको कुरा यहाँ प्रस्तुत गर्दैछौं। मैले आफ्नो कुनै एउटा नयाँ कुरा यसमा राख्नुभन्दा पनि जे एउटा स्थिति हो त्यसैको जानकारी संविधान सभाले गराउनु उपयुक्त हुन्छ। अर्थात् अब हामीले अहिलेसम्म जे सहमति निर्माण गर्ने प्रयत्न गर्यौं ज्यादै निकट पुगेर पनि त्यहाँ सहमति बन्न सकेको छैन र अझै त्यसमा छलफलको चाहिँ आवश्यकता छ भन्ने एउटा विषय र त्यो नटुङ्गिएको हुनाले प्रश्नावली बनाउन पनि सम्भव अहिले भइरहेको छैन भन्ने कुराको जानकारी। त्यसको साथसाथै समितिमा विभिन्न दल र मान्य सदस्यहरूबाट जो अवधारणा र मतहरू व्यक्त भएका छन् त्यो चाहिँ संविधान सभामा जस्ताको तस्तै चाहिँ एउटा जानकारीको निम्ति पठाउनु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ। संवैधानिक समितिको मूल काम सहमतिको साथ प्रतिवेदन तयार गर्नु थियो। उसले प्रतिवेदन तयार गरेपछि संविधान सभालाई बुझाउनु पर्ने थियो र त्यो प्रतिवेदन सहमतिको साथ आइदिएको खण्डमा संविधान सभालाई मद्दत पनि हुन सक्ने थियो। त्यही सहमति गर भनेर पटक पटक संविधान सभाले संवैधानिक समितिलाई प्रतिवेदन फिर्ता पठाएको थियो। यति विषयमा सहमति गर भनेर ती मूलभूत 4वटा विषय सहमति हुनै सकेन। त्यसैले संवैधानिक समितिले त्यही प्रतिवेदन संविधान सभालाई बुझाइदिएको छ। अब संविधान सभाको काँधमा अर्को जिम्मेवारी थपिएको छ। सवाल पनि खडा भएको छ। संवैधानिक समितिमा सभा जुन विषयमा सहमति हुन सकेन त्यो विषय अब संविधान सभाको पूर्ण बैठकमा के सहमति हुन सक्छ? सवाल फेरि पनि खडा भएको छ र पनि संविधान सभाको अध्यक्षले बाटो खुलेको भनेर प्रतिक्रिया दिएका छन्। त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौं। समितिको तर्फबाट प्रतिवेदन आए पछाडि अब संविधान सभालाई बैठक राख्न र यस सम्बन्धमा निष्कर्षमा पुग्न बाटो खुलेको छ, बाटो प्रशस्त भएको छ। समितिको प्रतिवेदनको बारेमा सभापतिजीले आफ्नो कुरा राखिसक्नु भएको छ। समितिले
संविधान सभाले दिएको निर्देशन अनुरूप प्रयासका बावजुद दलहरूको बीचमा सहमति कायम गर्न सकेन। त्यसैले यो सहमतिको प्रस्ताव पनि होइन। संविधान सभाले सहमति कायम हुन नसकेको अवस्थामा असहमति रहेका विषयमा प्रश्नावली तयार गर्नको लागि भनेको थियो। समितिले प्रश्नावली तयार गर्न नसकेको कुरा पनि राखेको छ र त्यसैले यो प्रश्नावली सहितको प्रस्ताव पनि होइन। संक्षेपमा संवाद समिति सहमति समितिले सम्बद्ध विवरणहरू सम्मिलित गर्दै एउटा जानकारी प्रतिवेदन दिएको प्रश्न छ। अब त्यसै अनुरूप संविधान सभाले नियमावली बमोजिम अगाडि बढ्नुपर्ने अवस्था छ। सहमति हुनुपर्ने हामी सबैको अपेक्षा हो। संविधान सभाको संवाद समितिमा रहेका दल र दलका नेताहरूले पछिल्लो समय पटक पटक 2 घण्टामा विषयमा सहमति गर्ने बाचाबन्धन र प्रतिबद्धता व्यक्त गर्नुभएको हो, तर त्यो हुन सकेन। के अप्ठ्यारो पर्यो त्यो हामी कसैलाई पनि जानकारी छैन। त्यस्तो अप्ठ्यारो कुनै रहेछ भने त्यसलाई हटाउनु देश र जनताको लागि उपयुक्त हुन्छ। मैले बारम्बार भन्दै आएको छु। तर जे होस्, सहमति हुन सकेन। असहमत रहेको विषयमा प्रश्नावली समेत बनाउने कुरामा पनि सहमति हुन सकेन। तर यो प्रतिवेदन एउटा अर्थमा त्यो सकारात्मक छ। संवाद समिति पछिल्लो समयमा छलफल अगाडि बढ्ने क्रममा दलहरूको बीचमा संवादहीनता र पूर्णतः प्रतिरोधको स्थिति उत्पन्न भएको हो। दलहरू एकै ठाउँमा बसेर छलफलसम्म गर्न छोडेको अवस्था हो। त्यसले सबैलाई चिन्ता उत्पन्न गरेको स्थिति हो। दलहरूको आफ्ना अडानहरू लिएर बसेको अवस्था हामी सबैले देखेको हो। यो अवस्थामा यो सम्पूर्ण प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने प्रश्न उपस्थित भएको बेलामा संवाद समितिमा रहेको यो विषयलाई जस्ताको तस्तै रूपमा भए पनि संविधान सभा समक्ष पुर्याएर यो स्थितिलाई खोल्ने, निष्कर्षमा पुर्याउने एउटा राम्रो प्रयास भएको छ भन्ने मान्नुपर्ने हुन्छ। एउटा नयाँ वातावरण सिर्जना भएको छ। गतिरोध र संवादहीनताको अप्ठ्यारो पुगेको छ र नयाँ वातावरणमा दलहरू अगाडि बढ्न सकिने अवस्था उत्पन्न भएको छ। यो परिप्रेक्ष्यमा यसलाई सकारात्मक रूपमा हामी सबैले लिनुपर्छ। बाटो त्यति बेला खुल्ने थियो दर्शकबिन जति बेला संविधान सभाले सहमतिको प्रतिवेदन हात पार्न सक्ने थियो। सम्झौताको दस्तावेज यदि उसले हात पारेको भएदेखि संविधान सभालाई निकै ठूलो गुण लाग्ने थियो। अन्तिम समयमा प्राप्त गरेको यो प्रतिवेदन एउटा दस्तावेज पनि बन्न सक्ने थियो। तर यो दस्तावेज
बन्न सकेको छैन। अब संविधान सभाको काँधमा जिम्मेवारी थपिएको छ। पूर्ण बैठकमा यस विषयमा छलफल गरेर चारैवटा मूलभूत विषयहरूमा एउटा सहमति गर्ने कि फेरि सहमति गर भनेर संवैधानिक समितिलाई पठाउने, एउटा यस्तो खालको जटिल प्रश्न फेरि संविधान सभाको काँधमा आइपुगेको छ। तर पनि जताततै ताली बजेको छ, खुसियाली मनाइएको छ। कम्तीमा संवैधानिक समितिले प्रतिवेदन त्यो दियो संविधान सभालाई भनेर। अब संविधान सभालाई यसले के सघाउ पुर्याउँछ त? हेरौं एकजना सभासदको यो भनाइ। अब यो प्रतिवेदनमा केही पनि छैन, किनभने हामीले 1.5 महिना जुन समय बितायौं त्यसमा हामीले सहमत गर्नुपर्ने एक अक्षर पनि हामीले सहमत गरेनौं। सहमत नगर्दाखेरि हामीहरू प्रतिवेदन तब के जाने भयो भने जुन प्रतिवेदन हामीलाई सहमतिको लागि पठाइएको थियो त्यो प्रतिवेदनमा हामी सहमत हुन सकेनौं। असहमति आफ्नै ठाउँमा छ भन्ने बाहेक त अरू कुरो जान नै पाएन। नपाउँदाखेरि जहाँ हामी 1.5 महिना अगाडि थियौं आज पनि त्यही ठाउँमा छौं भने माघ 8 गते संविधान लाउनको लागि अझ पनि 2-4 दिनमा हामीले सहमति गर्दैनौं। सहमति मैले भन्दाखेरि विषय वस्तुको सहमति, त्यसपछि प्रक्रियाको सहमति। प्रक्रियाको सहमति भन्दाखेरि हामीले प्रक्रिया नमिलाइकन त फेरि जनतामा जाने होला, मसौदा गर्ने होला, त्यसपछि पारित गर्नुपर्ने होला। तो पारितको प्रोसिड्युर छ आफ्नो, त्यसलाई हामीले निलम्बन गर्नुपर्ने होला। त यो सहमति नगरिकन 8 गते संविधान आउँछ भन्ने कुरा त बिल्कुल बकवास कुरा हो। त्यो आउन सम्भव नै देख्दिन। यो अब अर्को नि जस्तो यत्रो समयसम्म विवाद त भइ नै हाल्यो। अब आज चाहिँ संविधान सभाको अध्यक्षले 23 गते म बैठक डाक्छु भनेर उहाँले 3 बजे बैठक डाक्नु भएको छ र त्योभन्दा अगाडि नै सहमति गरिदिनुस्, सहमति भएन भने अब चाहिँ आउँदैन, अब चाहिँ प्रक्रिया अनुसार जाने भने त पैसा 2 सम्म पुगिसक्यो भन्नुभएको छ। यो लामो समयसम्म विवाद निक्ल्यो। यो चाहिँ अब संविधानको नाममा सत्ताकै मात्र विवाद रहेछ त्यसमा। होइन, अब के विवाद हो, कहाँ विवाद हो, तो सत्ता अट्ठाको खेल गर्नेलाई थाहा होला। हामी त अहिले बडा सकुशल छौं यो संविधान सभामा, किन अहिले हामीलाई सत्ता अट्ठासँग मतलब छैन। यो सत्ता अट्ठाको जसलाई मतलब छ उनीहरू परेशान पनि छ र संविधान बनाउनुतिर नजर नगरिकन सरकारको नयाँ समीकरण बनाऊ, नयाँतिर जाउँ भन्ने पनि प्रश्न उपस्थित भएको छ र मलाई लाग्छ यो बेइमानी हो। अहिले सरकारलाई यताउति गर्नुपर्ने कुनै जरुरी नै छैन, किनभने 2/3 करिब 2/3 को सरकार छ भने यसलाई कसैले यताउति पार्ने अवस्था थिएन। यस्तो अवस्थामा त फुल टाइम यो सरकारले देश विकास प्लस उसका पार्टीले संविधान निर्माणतिर जानुपर्नेमा अहिलेसम्म जुन 8-9 महिनाको समय हामीले गुजार्यौं, करिब 10 महिना गुजार्यौं, यसमा गम्भीरता साथ हामीले संविधान निर्माणमा लागेको कांग्रेस एमालेलाई देख्दै देखेन। यदि साँच्चीकै संविधान सभामा रहेका राजनीतिक दलहरूको बीचमा संविधानको अन्तर्वस्तुमा छलफल भएको भए यो 1 महिना महत्त्वपूर्ण समय थियो र यो 1 महिनाको बीचमा महत्त्वपूर्ण सहमति सम्झौता पनि हुन सक्ने थियो। तर कार्तिक 15 गते समय गुजारेको संवैधानिक समिति यतिकै अनौपचारिक छलफल गर्ने भनेर अनेक पटक बैठक बस्यो आफूलाई इच्छा लागेको बेलामा र कुनै सहमति सम्झौता यसले केही पनि गर्न सकेन। बरु संवैधानिक समितिले अबगाल खानु पर्यो र म्याद गुजारेर
फर्जी काम गरेको भनेर उसले टिप्पणी पनि सुन्नु पर्यो। यो संवैधानिक समितिमा रहेका महत्त्वपूर्ण सदस्यहरूले एउटा महत्त्वपूर्ण योगदान पनि दिन सक्ने थिए। उनीहरूको जुन ढङ्गको जिम्मेवारी र भूमिका छ त्यस अनुसारको दायित्व पनि निर्वाह गरेको भएदेखि उनीहरूको ओज सान मान बढ्ने पनि थियो। तर त्यतातिर ध्यान नदिकन अब प्रमुख राजनीतिक दलहरूको ध्यान सरकारतिर पुग्न थालेको छ। त्यसैले उनीहरू संविधान सभाको यो महत्त्वपूर्ण विषयतिर होइन, संविधानको अन्तर्वस्तुमा पनि होइन दर्शकबिन, उनीहरू संविधान सभाभन्दा पर सरकार अब के गर्ने, त्यसपछि राष्ट्रपति को हुने, उपराष्ट्रपति को हुने, प्रधानमन्त्री को हुने, यस्तो खालको काममा उनीहरू लागेका छन्। त्यसैले त बालकोटमा नेकपा एमालेका अध्यक्षले छलफल गरे संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूसँग। त्यो छलफलमा के भयो त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। अहिलेको कुराकानीबाट त्यस्तो अगाडि नै कुनै सहमतिको सरकार बनेर ल अगाडि जाने भन्ने त्यस्तो कुनै कुरा आएन। तर उहाँहरूले के भन्नुभयो भने संविधान निर्माणको वातावरण पहिले सिर्जना गरौँ, त्यसमा त हामी पनि सिर्जना गरौँ भन्नेमै छौँ। त्यो सिर्जना भइसकेपछि पछि अब संविधान जारी हुने अवस्था बन्यो भने त्यति बेला के गर्ने अनि त्यो सोचौँला। तर अहिलेसम्म हाम्रो चाहिँ सामूहिक मोर्चाको निर्णय अहिले तत्काल अब त्यस्तो प्रकारको राष्ट्रिय सहमतिको सरकारमा नजाने भन्ने छ भन्ने कुरा उहाँहरूले भन्नुभयो। हामीले संविधान निर्माणको वातावरण सिर्जना गर्नुको लागि पनि पार्टीहरू र ती पार्टीका नेताहरूमा रहेका जुन आशंकाहरू छन् त्यो आशंकालाई हटाउनलाई यस्तो संयुक्त सरकारले मद्दत पुर्याउन सक्दछ। त हामीले कसैलाई बाहिर छेक्न रोक्न खोजेका छैनौँ भन्ने कुरा हामीले भन्यौँ। त्यो त राम्रो धारणा हो भन्नुभयो उहाँहरूले। तर अन्तर्वस्तुमा गएर छलफल गरेर हामीले सहमति बनाउन सक्यौँ भने जो मुख्य 4वटा विषयहरू छन् त्यसपछि हामी अगाडि जान सकौँला भन्ने कुरा भयो र हामी यो छलफल जारी राखौँ भन्ने कुरा भयो। र आज जुन हामीले यसरी एक ठाउँमा बस्यौँ छलफल गऱ्यौँ, यो छलफल गर्नु पनि एउटा सकारात्मक कुरा हो। यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ भन्नु उहाँहरूले। हामीले पनि यो सकारात्मक हो त सबैको छलफल राष्ट्रिय सहमतिको सरकार बनेपछि अनि संविधानका अन्तर्वस्तुका कुरा स्वतः जान्छन् हामीले भने होइन नि। हामीले के भनेका हौँ भने संविधानका अन्तर्वस्तुहरूमा पनि हामीले सहमति गर्ने छलफल गर्ने तलाई टुङ्गाउनुपर्छ। तर त्यसको साथसाथै हाम्रो परिवेशमा राष्ट्रिय सहमतिको सरकार बन्यो भने त्यसले पनि त्यो विषयहरूलाई टुङ्गाउन मद्दत गर्छ भने त्यो पनि जाउँ भन्ने धारणा नै हो। हामीले त्यो सरकार बनाउँदैमा ती कुरा स्वतः हटेर जान्छन् भन्ने कुरा हामीले हाम्रो तर्फबाट त्यसरी गएको छ। हामीले माघ 8 गते संविधान जारी गर्नुको लागि वातावरण सिर्जना गरौँ। त्यो वातावरण सिर्जना गर्न सबैको स्वामित्व सहभागितालाई स्थापित गर्नुको लागि संयुक्त सरकारमा तपाईँहरू पनि आउनुहोस्, हामी त्यसलाई अगाडि बढौँ। र संयुक्त सरकारको अर्थ हामीले संविधान बन्नुभन्दा अगावै अहिले सरकारको जुन स्वरूप छ त्यसलाई पुरै परिवर्तन गरेर जाने भन्ने होइन। हामीले त्यसलाई सबैको सद्भाव, सबैको सकारात्मक भूमिका होस्। यदि मनमा कुनै आशंका छन् राज्यमा बसेर राज्य सञ्चालन गरेर सरकार सञ्चालन गरेर के नै गरेको हुन्छ भन्ने पनि हाम्रो देशमा त्यस्तो खालको सोच पनि हुन्छ। त्यसैले त्यस्तो होइन भन्ने कुरा हामीले भन्यौँ। त्यो कुरा त सकारात्मक नै हो। संविधान निर्माणको वातावरण सिर्जना पहिले गरौँ। त्यो सिर्जना गरिसकेपछि त्यो हुने अवस्था आयो भने त्यो पनि विषय हुनसक्छ भन्ने कुरा उहाँहरूले भन्नुभयो। र हामीले जुन संवैधानिक राजनीतिक संवाद र सहमति समितिमा आफ्ना कुरा राखेका थियौँ, यो सम्बन्धी धारणा के हो तपाईँहरूको भन्ने कुरा पनि उहाँहरूले जिज्ञासा राख्नुभयो। हामीले त्यसलाई पनि प्रश्न पार्यौँ। र त्यसको साथसाथै अहिलेको जुन देशको अवस्था छ यो अवस्थामा हामीले छिटोभन्दा छिटो संविधान निर्माण गरौँ, त्यसमा हामी अगाडि बढौँ। त्यसो भए हामी यी अन्तर्वस्तुहरूमा संविधान निर्माणका विषयवस्तुहरूमा हामी फेरि छलफल गरौँ, त्यसमा गहन छलफल गरेर सहमतिको खोजीलाई जारी राखौँ भन्ने कुरा उहाँले पनि भन्नुभयो। हामीले पनि त्यसको लागि आग्रह गऱ्यौँ र यतिकोमा बैठक टुङ्ग्यौँ। भन्न त संविधानदेखि लिएर सरकारसम्म सबै विषयमा हामीले छलफल गर्यौं भनेर नेकपा एमाले भनेको छ। यो आयोजक थियो भेलाको। यो भेलाको आयोजक पार्टीले भनेपछि पत्याउनै पर्ने हुन्छ। तर मूल विषय
सरकारको थियो। यसभन्दा अगाडि पनि मोर्चासँग छलफल भएको थियो। त्यो मोर्चासँगको छलफलमा नेकपा एमाले सरकारलाई सहमतिको स्वरूप दिउँ, माघ 8 गते संविधान जारी गरौँ, माघ 8 गते संविधान जारी गर्ने शर्तमा सरकारमा सामेल हुनुस्, उसको यो हालको प्रस्ताव रहेको थियो। त्यति बेला हेरौँला सोचौँला भनेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अहिलेको बैठकमा चाहिँ सिधै सरकारको बारेमा हामी छलफल गर्न पनि तयार छैन, उसले यस्तो खालको जवाफ फर्काइदियो। यो सरकारको कुरा अस्ति पनि भएको थियो। यो एमालेको संसदमा बस्दाखेरि उहाँले प्रस्ताव राख्नु भएकै हो र आज पनि उहाँहरूले चर्चा गरेकै हो। त हामी फेरि रिपिटेड गरेर हामीले के भन्यौँ भने यो सिरीबाट खारिज, सरकारमा जाने कुरै गर्नु हुँदैन, संविधान नबन्नेसम्म सरकारमा जाने कुरा गर्नु हुँदैन, यो हाम्रो एजेन्डा होइन, यसमा हामी कुनै छलफल गर्दैन। छलफल गर्ने 4वटा एजेन्डाको लागि यहाँले भन्नुभएको थियो, बोलाउनु भएको थियो। के अरे राज्य पूर्ण संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय प्रणाली, यो विषयमा छलफल गर्ने भनेर यसमा छलफल गरौँ भनेर हामीले भन्यौँ र यसमा चाहिँ ओपेन भइयो। हामी आफ्नो तर्फबाट यी एजेन्डाहरूमा आफ्ना कुरा राख्यौँ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुभयो, तर केही टुङ्गा छैन, सहमति केही भएको छैन। अब वार्ता जारी राख्ने भनेर भएको छ, उहाँहरूले फेरि कुरा गर्छु भनेर भन्नुभएको छ। जस्तो यो विवादित विषयमा सहमति हुने सम्भावना केही देखिन्छ? अरे यार, अहिलेसम्म त त्यस्तो छानछान मैले देखाएको छैन। अनि माघ 8 मा संविधान आउँछ त अब सहमति भयो भने अहिले 2-4 दिनभित्र सहमति भयो भने आउने हो, 2-4 दिनभित्र भएन भने आउँदैन। माघ 8 गते नजिक आइसकेको सन्दर्भमा दोस्रो ठूलो दलले गरेको छलफलले कम्तीमा पनि संविधानको अन्तर्वस्तुमा छलफल गर्नको लागि र एउटा निकास निकाल्नको लागि मद्दत गर्छ भन्ने आम अपेक्षा रहेको थियो। तर यो अपेक्षाको विपरीत सरकारमा केन्द्रित भयो छलफल र त्यसमा पनि उसले सफलता प्राप्त गर्न सकेन, किनभने बैठकमा जानु अगाडि नै मोर्चाले सरकारमा हामी सामेल हुने छैनौं, हुँदैनौं भनेर निर्णय गरि नै सकेको थियो। त्यसैले यो केवल छलफल भयो, भेला भयो, चिया गफ गर्ने एउटा मेलो मात्र भयो। त्यसैले नेकपा एमालेका नेताहरूले यसकालको छलफलले कम्तीमा पनि दलहरूको बीचको सम्बन्ध हार्दिकतापूर्ण भयो भनेर सजगतापूर्वक, सचेततापूर्वक टिप्पणी गरेका छन्। त्यसैले त यो छलफलमा संविधानको विषयमा, सरकारको विषयमा भन्दा पनि यो एउटा राम्रो सम्बन्ध राख्नको लागि मात्रै बैठक गरिएको थियो भनेर उपप्रधानमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले बताएका छन्। हाम्रो अध्यक्षले आयोजना गर्नुभएको यो अतिथिहरूको भेला हो। विभिन्न चाहिँ विषयहरूमा छलफल भएको छ। संविधान माघ 8 गतेभित्रै जारी गर्नको निम्ति छलफल गर्नको निम्ति बोलाएको यो अत्यन्त सद्भावपूर्ण चाहिँ यो ग्यादरिङ हो। संविधान भन्दा सरकारतिर प्रमुख राजनीतिक दलहरूको ध्यान जान थालेपछि अब सत्ता समीकरणमा को सत्ता पक्ष हुने, को विपक्ष हुने, सत्ता पक्ष हुँदाखेरि कसले सिंहदरबार सम्हाल्ने भन्ने कुराको बारेमा अहिलेदेखि नै जोड तोडले बहस हुन थालिसकेको छ। यसभन्दा अगाडि नै अर्थात् वर्ष दिन पहिला पनि भागबण्डा लागेको थियो र त्यति बेला माघ 8 गते संविधान जारी गर्ने र त्यसको 1 महिनापछि राष्ट्रपति उपराष्ट्रपति परिवर्तन गर्ने भनेर त्यति बेलै सहमति भएको थियो। माघ 8 गते त अहिलेकै छलफल, अहिलेकै बहस, अहिलेकै विवादलाई ध्यान राखेर हेर्ने हो भनेदेखि संविधान आउँदै छैन। तर उहाँहरू अझै पनि केही दिन
छलफल गरौँ, छलफलबाट अझै पनि संविधान ल्याउन सकिन्छ कि यस्तो खालको अभिव्यक्ति, यस्तो खालको टिप्पणी दिइ नै रहेका छन्, भनि नै रहेका छन्। र पनि शीर्ष नेताहरूको भनाइ अनुसार र त्यसभन्दा मुनतिरका नेताहरूको कुरालाई ध्यान दिएर भन्ने भनेदेखि शीर्ष नेताहरू माघ 8, त्योभन्दा मुनिका नेताहरू माघ 8मा पहिलो मस्यौदा आयो भनेदेखि पनि मुख जोगाउनको लागि महत्त्वपूर्ण योगदान हुन्थ्यो, अहिले पनि भनि नै रहेका छन्। अर्थात् माघ 8 गते संविधान होइन, माघ 8 गते पहिलो मस्यौदा ल्याउन सकियो भनेदेखि पनि धेरै ठुलो काम हुन्थ्यो, स्वयं दलकै नेताहरू पनि बताइरहेका छन्। तैपनि उनीहरू माघ 8 गते संविधान आउँछ भन्न चाहिँ छाडिरहेका छन् अनि ध्यान र बहस चाहिँ सरकारतर्फ गरिरहेका छन्। कसरी आउँछ माघ 8 गते अब संविधान? प्रश्न फेरि पनि उब्जिसकेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.u मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई करेन्ट न्युज @sagarmatha.u मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।